नमस्कार। कार्यक्रम संसद फोकसको नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तुता सन्तोष तिताल। आजको श्रृङ्खलामा राष्ट्रिय सभा अन्तर्गतका विषयगत समितिहरूको भूमिकाका विषयमा केन्द्रित रहनेछौँ। प्रतिनिधि सभा विघटन भएसँगै प्रतिनिधि सभा अन्तर्गतका विषयगत समितिहरू स्वत निष्क्रिय हुन्छन् र जनताका जनजीविकाका मुद्दाहरू र राष्ट्रिय सरकारका विषयका साथसाथै सरकारका काम कारबाही र सरकारलाई आवश्यक सुझाव र निर्देशन दिने भूमिका वा दायित्वका रूपमा राष्ट्रिय सभाका विषयगत समितिहरूमा आएका छ। तर पछिल्लो समय कोरोनाका कारण सरकारले गरेको लकडाउन र त्यससँगै राष्ट्रिय सभाका विषयगत समितिहरूले बैठक बस्न सकिराखेको छैन, जसका कारण यति बेला कोरोना महामारीका साथसाथै दैविक प्रकोप र बाढी पीडितका सवालहरू या जनताका मुद्दाहरू यावत रूपमा छन्। यी सवालहरूमा राष्ट्रिय सभाका विषयगत समितिहरूले यदाकदा भर्चुअल बैठकबाट सरकारलाई आवश्यक सुझाव र निर्देशन दिने गरेका छन्। तर राष्ट्रिय सभाको नियमावली अनुसार कानुन सम्मत नहुने हुँदा केवल यी विषयहरू केवल समितिका छलफलका एजेन्डा मात्र बन्न पुगेका छन्। प्रस्तुत छ यिनै विषयहरूमा यो विषम परिस्थितिमा राष्ट्रिय सभाका विषयगत समितिहरूले खेलिराखेका भूमिकाका विषयमा आजको श्रृङ्खलामा चर्चा गर्नेछौँ। सुशासन भाषणमा मात्र हो कि व्यवहारमा पनि हो। महिला हिंसा रोकिएन। लकडाउनकै अवधिमा 274 बलात्कारका घटनाहरू भए। 62वटा घटना बलात्कार गर्न खोजिए। 35वटा घटनामा बालबालिकाहरू यौन शोषणको शिकार बन्न पुगे। तसर्थ क्वारेन्टाइनमा महिलाहरूको विशेष सुरक्षाको प्रत्याभूति होस्। WHO को मापदण्ड अनुसार क्वारेन्टाइन निर्माण गरियोस् र पीडितलाई न्याय दिनको लागि फास्ट ट्र्याकमा फैसला गर्ने वातावरण शीघ्र गर्नको लागि म सरकारसँग माग गर्दछु। कर्णाली प्रदेशका विकट जिल्लाहरूमा जिल्ला खाद्य संस्थान र गाउँमा स्थापना भएका खाद्य डिपोहरूमा खाद्यान्न ढुवानी व्यवस्थित बनाउनु पर्ने र विगतमा भन्दा खाद्यको कोटा बढाउनु पर्नेछ। त्यस्तै गरी सदरमुकामबाट टाढा गाउँमा रहेका खाद्य डिपोहरूमा ठेक्कापट्टाको माध्यमबाट खाद्यान्न ढुवानी गर्ने प्रक्रिया भएकोमा ठेकेदारहरूले खाद्यान्न समयमा ढुवानी नगर्ने गरेमा पनि तोकिएको परिणाममा खाद्यान्न ढुवानी नगरी कर्मचारीसँग मिलेर कागज मिलाउने परम्परा रहेकोले जनताले भोकमरीको बेलामा खाद्यान्न नपाउने खालको अवस्था रहेको छ। 19 को महामारी दिनानुदिन बढ्दै गइरहेको सर्वविदितै छ। सरकार पनि यसबारे अनभिज्ञ छैन। कोभिड-19 मा खर्च भएको सरकारले हिसाब दिइरहेको अवस्थामा स्थानीय तहको गुनासो छ कि सङ्घ र प्रदेश सरकारले सहयोग नै गरेन, हाम्रो बजेटले धान्दैन भनी बारम्बार भन्दै आइरहेको छ। स्वास्थ्य मन्त्रालय हामीले पनि यी कुराहरू भन्दै आइरहँदा पनि व्यवस्थापन नहुँदा सरकारको ध्यान कतातिर छ? सम्माननीयज्यू मार्फत प्रश्न गर्न चाहन्छु। सुदूरपश्चिमको क्वारेन्टाइनमा भएको महिलामाथिको जघन्य अपराधको कारबाही कहाँसम्म पुग्यो? यस्तै घटना देशभरि हुँदैछन्। रक्षक नै भक्षक हुँदा सरकार सक्रिय होस् भन्ने कुरा सम्माननीयज्यू मार्फत माग गर्न चाहन्छु। एक वर्ष अघि अर्थात् 2077 असार 9 गते राष्ट्रिय सभाको बैठकमा सांसदहरूले राष्ट्रिय समस्याका साथै जनताले भोग्नु परेका समस्याहरूबारे सदनमा छलफल गरिरहेका थिए। पहिलो चरणको कोरोना संक्रमणकै बीच सांसदहरूले कोरोना संक्रमण न्यूनीकरणका लागि सरकारले पहल लिनुपर्ने, जनताका जनजीविकाका विषयहरूलाई बैठकको सुन्ने र विशेष समयमा सरकारको ध्यानाकर्षण गराइरहेका थिए। तर त्यसको ठिक एक वर्षपछि अर्थात् 2078 असार 9 गते अवस्था उस्तै छ। जनता र जनजीविकाका एजेन्डा उही छन्। यो अवधिमा परिवर्तन भयो त केवल राजनैतिक परिस्थिति। अहिले कोरोनाको नयाँ भ्यारिएन्टहरू देखा परेको छ। कोरोना खोप अभाव पनि उत्तिकै छ। अर्कोतर्फ बाढी पहिरोबाट जनधनको क्षतिका साथै राहतको विषय र जनताले भोग्नु परेको शास्ति उत्तिकै छ। यस्तो विषम परिस्थितिमा जनप्रतिनिधिमूलक संस्थाको भूमिका पनि शून्य प्राय छ। प्रतिनिधि सभा विघटनपछि यो मुद्दा सर्वोच्च अदालतमा विचाराधीन अवस्थामा छ। राष्ट्रिय सभाको अधिवेशन आह्वान गरिएको छैन। राष्ट्रिय सभाको अधिवेशन यही असार 25 गतेभित्र बोलाउनु पर्ने संवैधानिक बाध्यता छ। तर प्रतिनिधि सभा विघटित र राष्ट्रिय सभाको अधिवेशन आह्वान नभएको अवस्थामा सरकारका काम कारबाही अनुगमन निर्देशनका साथै जनताका सरोकारका विषय उठान गर्ने र सरकारलाई आवश्यक निर्देशन दिने राष्ट्रिय सभाका विषयगत समितिहरू मात्र छन्।
अहिलेको विषम परिस्थितिमा राष्ट्रिय सभाका विषयगत समितिहरूले सक्रिय भूमिका खेल्न सकिराखेको छैन। अब राष्ट्रिय सभाका समितिहरू यो अहिले निषेधाज्ञा जुन जारी भयो त्यो अवस्थादेखि यता चाहिँ केही दिन भर्चुअल रूपमा चाहिँ छलफलहरू चले र केही सुझावहरू सरकारले दिने काम भयो। तर त्यसभन्दा पछि यो जुन अहिले यो बिचमा मान्य सदस्यज्यूहरूलाई हामीले डबल खोप पनि लगाइसक्यौँ। त्यसकारण उहाँहरूको अब सभा सञ्चालन गर्नलाई त्यति समस्या छैन। यो बिचमै नै त्यो काम सम्पन्न भएको हो र अहिले बैठकहरू बस्न सकिरहेको अवस्था छैन। अब लकडाउन अलिकति ठुलो हुँदै गएपछि अब कर्मचारी साथीहरूलाई पनि आह्वान गरेर हामीले बैठकमा सहजीकरण गर्नको लागि तयारी गर्दैछौँ र मान्य सदस्यज्यूहरूले यदि समितिहरूको बैठक सञ्चालन गर्नुभयो भने हामीले त्यसको लागि भौतिक रूपमा दूरी कायम गरेर स्ट्यान्डर्ड मेन्टेन गर्ने गरी अगाडि बढाउँछौँ। यो अहिले 1 महिना जति भयो कुनै पनि त्यस्तो खालको गतिविधिहरू गर्ने परिस्थिति बनेको छैन। सरकारले पनि यो अलिक कडाइका साथ लकडाउन गरेको र समूहमा भेटघाट गर्ने अवस्था सिर्जना नभएको हुनाले बैठकहरू बसेको अवस्था छैन। तर मान्य सदस्यज्यूहरू चाहिँ यो भर्चुअल कार्यक्रमहरूमा एकअर्कामा सम्पर्क समन्वयमा रहने र सूचना आदान प्रदान गर्ने काम मात्र भएको छ। पहिलो पटक जुन विघटन भयो पुस 5 गते त्यसपछिको समय जुन रिक्तताको समय थियो त्यतिखेर प्रतिनिधि सभाका समितिहरू नभएको अवस्थामा राष्ट्रिय सभाका 4वटा समितिहरू निकै सक्रिय भएका थिए। राष्ट्रिय स्तरमा चाहिँ सुझावहरू दिने कुरामा अब अनुगमन गर्ने कुराहरूमा र यो संसदीय निगरानीमा उहाँहरूको भूमिका एकदम राम्रो प्रभावकारी भएको अवस्था थियो र अहिले पनि हामीले त्यही अपेक्षा गरेका थियौँ। तर यो लकडाउन जुन अहिले निषेधाज्ञाको पढाइको जुन काम अहिले बिचमा सरकारले जुन नीति दियो त्यसपछि समितिको बैठकहरू प्रभावकारी रूपमा प्रत्यक्ष भेटघाट गर्ने स्थिति बनेन। तैपनि यो अप्रत्यक्ष रूपमा प्रविधिको प्रयोग गरेर सकारात्मक सुझाव दिने कुराहरूमा चाहिँ भर्चुअल बैठकहरूको पनि राम्रै योगदान रहेको हामीले महसुस गरेका छौँ। आगामी दिनमा यसलाई अझ बढी प्रभावकारी बनाएर लानुपर्छ भन्ने छ। राष्ट्रिय सभा अन्तर्गत 4वटा विषयगत समिति र 2वटा प्रतिनिधि सभासँग जोडिएका संयुक्त समिति गरी 6वटा समिति छन्। प्रतिनिधि सभा नभएको अवस्था र जारी निषेधाज्ञाका कारण समितिहरूले प्रभावकारी भूमिका खेल्न नसकेको स्वयं समितिका सभापतिहरूको भनाइ छ। राष्ट्रिय सभा अन्तर्गत दिगो विकास तथा सुशासन समिति, विधायन व्यवस्थापन समिति, प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समिति, राष्ट्रिय सरकार तथा समन्वय समिति र संयुक्त समिति अन्तर्गत संसदीय सुनवाई समिति र राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वहरूको कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कन समिति छन्। प्रतिनिधि सभा नहुँदा राष्ट्रिय सभाका लागि खासै काम नहुने भन्दै संसदीय समितिहरूले आक्कल झुक्कल भर्चुअल बैठक पनि हुने गरेको छ। तर भर्चुअल बैठकलाई राष्ट्रिय सभाको नियमावलीले मान्यता नदिँदा ती छलफल केवल छलफलमा मात्र सीमित बनेका छन्। प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिका सभापति रामनारायण बिडारीले कोरोना संक्रमण र राजनैतिक अस्थिरताको असर संसदीय समितिमा परेको बताउनुहुन्छ। होइन, सरकारले लकडाउन गरेको छ। अब सवारी साधनहरू सबै बन्द, सांसदहरू सब घर घरमा भएको हुनाले अब बैठक बस्न सक्ने कुरो थिएन। अब बल्ल आजबाट विभिन्न प्रकारको स्मार्ट लकडाउन भन्ने नाम राखेर यो कुरा खुला गर्ने कुरा छ। अब हामी छिट्टै चाहिँ बैठक बस्छौँ। अब यहाँ अहिले यो वैशाख 16 गतेदेखि हामी बैठक बसेका छैनौँ, किनकि देश रोगले आक्रान्त छ। कोभिड-19ले अप्ठ्यारो पारेको छ। यो बेलामा बैठक कयौँ मान्य सदस्यहरू कोभिडमै सङ्क्रमण हुनुहुन्छ। मेरो सचिवालय समितिको सचिवालय पनि कर्मचारीहरू पनि कोभिड पोजिटिभ देखिएको छ। त्यसो भएको हुनाले बैठक हुन सकेको छैन। होइन, संसदीय समिति के बेला तपाईँ 1 महिना अगाडिको हेर्नुहुन्छ हामीले काम गरिराखेकै थियौँ। चाहे तपाईँको फास्ट ट्र्याकको कुरा भन्नुहोस्, चाहे तपाईँलाई कृषिमा चाहिँ वैदेशिक लगानी भित्र्याउने कुरा सरकारले ल्यायो त्यो कुराको सन्दर्भमा भन्नुहोस्, चाहे वन पैदावारलाई सरकारले दुरुपयोग गर्न खोज्यो त्यो कुरालाई भन्नुहोस्, चाहे त्यो औषधि व्यवसायमा सरकारले हस्तक्षेप गरेर यो सप्लिमेन्ट्री फुडहरू चाहिँ नि
को बारेमा अप्ठ्यारो पार्यो भन्ने कुरा आयो त्यसबारेमा हेर्नुहोस् हामीले गरेकै र देशव्यापी रूपमा कानुनको अडिट गरेर यो कानुन मिलेन यो कानुन नबनाऊ भनियो जग्गाको किता काट सम्बन्धमा सरकारले गैर कानुनी ढङ्गबाट काम गर्यो त्यसलाई नगर भनियो। अब यस्तो प्रकारको काम त वैशाख यही 2078 साल वैशाख 16 गते भन्दा अगाडि पनि कोभिड-19 थियो त्यो टाइममा काम त गरियो। तर अहिले चाहिँ के हो त भन्दाखेरि सरकारले पनि निषेधाज्ञा जारी गरायो। त्यो निषेधाज्ञा मैले तोडेर हिँड्नु सरकारको निषेधाज्ञा कुनै बैठक नगर्नु अनिवार्य जरुरी परे बाहेक। अब यहाँ दुईटा कुरा छ। फेरि अर्को हाम्रो अहिलेको सरकारलाई यो संसद मन पर्या भने संसद विघटनै हुँदैन थियो। संसद मन नपर्या हुनाले अब अहिले त अधिवेशन बोलाइदिनु पर्थ्यो नि त राष्ट्रिय सभाको अधिवेशन बोलाइदिए भए त्यो अधिवेशनमा नि सक्रिय हुन्थ्यो। तर सरकार संसद चाहँदैन, संसदको एक्टिभिटी देख्न चाहँदैन। अब संसद आफै सक्रिय हुनलाई संसदको नेतृत्वले पहल गर्नुपर्छ। त्यसकारण संसदको नेतृत्वले पहल गर्नुभयो भने भइहाल्छ। अब आजबाट अलिक खुलेको छ। अब हामी केही काम सुरु गर्न थालेका छौँ। कोभिड-19 को बारेमा नै बाट सुरु गर्छौँ। राष्ट्रिय सभाको अधिवेशन नभएको र कोरोनाका कारण विषयगत समितिले पनि काम गर्ने अवस्था छैन। भर्चुअल बैठकबाट पनि सरकारले गरिरहेका काम कारबाहीका साथै राष्ट्रिय गौरवका आयोजनाहरूमा भइरहेका गतिविधिबारे समितिले निरन्तर चासो र सरकारलाई आवश्यक सुझावहरू दिइरहेको राष्ट्रिय सरोकार तथा समन्वय समितिकी सभापति दिलकुमारी रावल थापा बताउनुहुन्छ। प्रति सभा विघटित अवस्थामा छ। राष्ट्रिय सभा स्थायी सदन भएको हिसाबले यो क्रियाशील छ। तर अहिले हाम्रो 6 महिनाको बीचमा अब अनिवार्य रूपमा राष्ट्रिय सभा बस्नुपर्ने हो। अब असारको लास्ट मलाई लाग्छ 26-27 गते हामी 6 महिना पुग्दैछ। यो बीचमा राष्ट्रिय सभा कल हुन्छ भन्ने हामी आशामा छौँ। र यो बीचमा संसदीय समिति मुख्यतः राष्ट्रिय सभाभित्र रहेको समितिहरू क्रियाशील हुनुपर्ने अवस्था हो। एकातिर कोभिड-19 को प्रभावले अब बन्दाबन्दीको स्थिति भयो र अर्कोतिर हामीले अलिकति प्राविधिक समितिहरूलाई प्राविधिक समस्या चाहिँ के छ भने यो भर्चुअल मिटिङहरूको चाहिँ हाम्रो आधिकारिकता छैन। हामीले अगाडि यो अघिल्लो वर्षै हामीले हाउसमा पनि यो विषय उठाएको थियौँ। अब यो कोरोनाको कारणले हामीले वैकल्पिक माध्यममा पनि अब हाम्रा बैठकहरूलाई अगाडि बढाउनु पर्ने हुन्छ, प्रविधिलाई प्रयोग गर्नुपर्ने हुन्छ। यो विषय हामीले अघिल्लो हाउसमा पनि उठाएका थियौँ। तर हाम्रो नियमावली संशोधन नभएको कारणले गर्दा चाहिँ भर्चुअल बैठक माने। तर पनि हामीले समितिले चाहिँ जति महत्त्वपूर्ण सरोकारका विषय चाहिँ यही कोभिडका सन्दर्भमा बजेटका सन्दर्भमा अरू थुप्रै विषयमा जनसरोकारका विषयमा समितिमा हामीले विभिन्न छलफलहरू चाहिँ गरिरहेका छौँ आन्तरिक रूपमा। तर सरकारकै मान्य मन्त्रीज्यूहरूलाई बोलाएर छलफल गर्ने स्थिति चाहिँ बन्न सकेको छैन। यो बजेट अध्यादेश मार्फत बजेट जारी भइसकेपछि पनि हामीले स्वतन्त्र अर्थशास्त्री राष्ट्रिय योजना आयोगका उपाध्यक्षको उपस्थितिमा भर्चुअल माध्यमबाट बजेट जारी अध्यादेश मार्फत जारी भएको बजेट ले पारेको प्रभाव के छ अथवा कोभिडले अर्थतन्त्रमा पारेको प्रभावमा यो बजेटले कसरी सम्बोधन हुँदैछ भन्ने विषयमा त्यसै गरेर बीचमा हामीले सीमित संख्याको उपस्थितिमा कोभिडकै सन्दर्भमा पनि विभिन्न विषय विशेषज्ञहरूसँग चाहिँ छलफल गरेका थियौँ। छलफल चाहिँ भएको छ तर जति धेरै हुनुपर्छ त्यति हुन सकेको छैन। हामीले एउटा त पहिलो कुरा मान्छेको स्वास्थ्य सुरक्षाको कुरा भावनाले अब सरकारले गरेको बन्दाबन्दीलाई पनि पालना गर्नुपर्ने, स्वास्थ्य मापदण्ड पनि पालना गर्नुपर्ने भावनाले त्यतातर्फ पनि हामी त्यतिकै सचेत छौँ। त्यसका बावजुद पनि हामीले बीचमा यो बन्दाबन्दीको बीचमा नि केही चाहिँ मिटिङहरू थोरै केही संख्यामा भौतिक उपस्थितिमा र केही संख्यामा चाहिँ हामीले भर्चुअल माध्यमबाट पनि गरेका छौँ। त्यही एउटा समस्या छ। भर्चुअल बैठकलाई चाहिँ हाम्रो नियमावली राष्ट्रिय सभाको नियमावलीले चाहिँ आधिकारिकता दिएको छैन। त्यसले गर्दा नि केही अप्ठ्यारो भएको छ। र बीचमा चाहिँ मैले अझै यो कोभिडको बन्दाबन्दी सुरु भइसकेपछि पनि समिति हाम्रो राष्ट्रिय सभाको समिति सानो छ। सानो समितिलाई पनि उपसमितिमा विभाजन गरेर अब हामी 14 समिति छ। त्यसमा पनि हामीले चाहिँ 4-4 जनाको चाहिँ समितिलाई डिभाइड गरेर सानो सानो संख्यामा विभाजन गरेर अब हामीले हाम्रो कार्यक्षेत्रभित्र रहेका विभिन्न सरोकारका विषयहरूलाई चाहिँ उठान गरेर छलफल गर्नुपर्छ भनेर 3टा उपसमिति बनाएर यो बीचमा धेरै छलफलहरू गर्ने काम हामीले अहिले चाहिँ इन्फर्मेसन कलेक्सन गरी सम्बन्धित पक्षसँग आयोजनासँग सम्बन्धित विषयसँग सम्बन्धित पक्षहरूलाई चाहिँ सानो संख्यामा भौतिक उपस्थिति नै गराएर छलफलहरू गर्ने काम चाहिँ गरेका छौँ।
सरकारका मन्त्रीहरूलाई बोलाएर अलिकति निर्देशन दिने काम चाहिँ कम भएको छ। हामीले सूचना लिने काम र त्यो सम्बन्धी सरकार पक्षसँग त्यहाँ भएका कानुनी अप्ठ्यारा व्यवहारिक समस्याहरू अब मुख्यतः हामीले राष्ट्रिय गौरवको आयोजना भन्ने बित्तिकै मुलुक अब सरकारले राज्यले एउटा महत्त्व दिएको हुन्छ। एकातिर सरकारले राष्ट्रिय गौरवको आयोजनालाई चाहिँ बजेटको सीमा हामीले बजेट चाहिँ आवश्यकता अनुसार दिन्छौँ भनेर भनिरहेको हुन्छ। फेरि हामीले सम्बन्धित पक्षसँग बजेट अभावले काम रोक्यो भन्ने कुराहरू आएको छ। त्यहाँनिर प्रयोग हुने निर्माण सामग्रीका कुराहरू आएको छ। विभिन्न निकाय बीचको अन्तर समन्वय अभावका कुराहरू आएको छ। यो बीचमा चाहिँ हामीले यो 3वटा उपसमिति मार्फत एकदमै मसिनो ढङ्गले पाटमा गएर छलफल गर्ने काम चाहिँ हामीले आन्तरिक रूपमा गरेका छौँ र समितिले गरेका के कामहरूको चाहिँ यसलाई डकुमेन्टेसन गर्ने विषयसँग सरकार चाहिँ छलफल गराउने कामहरू भएका छौँ। र अब यो लकडाउन खुकुलो भावनाले अब म हिजो मात्रै काठमाडौँ आएको छु र केही साथीहरू यो बिचमा चाहिँ अब मान्यज्यूहरू पनि भौतिक उपस्थितिलाई चाहिँ एकदम कम नै गरौँ भन्ने कुरा र भर्चुअल माध्यमको छलफल आन्तरिक छलफललाई चाहिँ अलिकति घनीभूत बनाउने भन्ने हिसाबले पनि हामीले छलफल गरेका छौँ। अब यो कोभिडको असर बिस्तारै कम भएको पनि हामीले महसुस गरेका छौँ र अब यतिखेर अब समितिलाई चाहिँ अलि सक्रिय गराउनुपर्छ। अब चाहिँ सरकारका मन्त्रीहरूलाई बोलाएर चाहे बजेटकै सन्दर्भमा चाहिँ विगत वर्षको बजेट कार्यान्वयनको अवस्था र अहिले जारी भएका बजेटका प्रभावका बारेमा छलफल गर्ने कुरा, यही कोभिडकै सन्दर्भमा पनि अब दोस्रो भेरिएन्टबाट हामी यति आक्रान्त भएका छौँ। अब थर्ड वेभ आउने कुराहरू पनि छ। यसको मुख्यतः खोपका कुरा हामीले बिचमा चाहिँ मन्त्रालय प्रतिनिधि जो खोप महासंघका प्रमुख जिम्मेवारी लिएर बस्नुभएका डाक्टर झलकलाई पनि भौतिक उपस्थितिमै बोलाएर हामीले खोप व्यवस्थापन कसरी चाहिँ कति खोप आइसकेको छ, कसरी खोप वितरण भएको छ, वितरण प्रक्रिया र अब आउने खोपका सन्दर्भमा पनि हामीले त्यो बुझ्ने र उहाँलाई चाहिँ सरकारलाई सुझाव दिने निर्देशन दिने काम चाहिँ गरेका थियौँ। म आफू एउटा सभापतिको हिसाबले नि जति हुनुपर्थ्यो त्यो चाहिँ भएको छैन। राष्ट्रिय राजनैतिक अवसर राष्ट्रिय सभा र त्यस अन्तर्गतका विषयगत समितिहरूमा पनि परेको समिति सभापतिहरूको भनाइ छ। प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिका सभापति रामनारायण भिडारी सरकार संसदलाई छल्न खोजिरहेको आरोप लगाउनुहुन्छ। राष्ट्रिय सभामा उत्पत्ति भएका विधेयकमाथि छलफल गरेर त्यसलाई राष्ट्रिय सभाको तर्फबाट टुङ्गो लगाउन सकिने र आफू अन्तर्गत रहेका समितिहरूको छलफल अघि बढाएर त्यसको प्रतिवेदन तयार गरी सरकारलाई निर्देशन दिन सक्छ। त्यसको अलावा अहिलेको कोभिड समस्याका बारेमा जनताका कुरा उठाउने र सरकारले जारी गरेका अध्यादेशका बारेमा विचार राख्ने कामका साथै समसामयिक विषयमा समितिहरूले सरकारलाई निर्देशन दिन सक्छ। तर राष्ट्रिय सभा पनि संघीय संसद अन्तर्गत नै पर्ने भएकाले प्रधानमन्त्रीलाई संसददेखि नसक्नु भएको सभापति बिडारीको भनाइ छ। हो त समिति मान्छे राजनीतिक पार्टीकै मान्छे हुन्छन्। अब मान्य सदस्यहरू जिल्लामा हुनुहुन्छ अधिकांश, जो मान्छे यही हुनुहुन्छ उहाँहरू घरबाट बाहिर निस्किने साधन छैन। कसरी बैठक भर्चुअल बैठक गरौँ, त्यसको आधिकारिकता प्रमाणिकता छाप देखिँदैन, किन त्यहाँ सिग्नेचर भए हुँदैन, माइन्ड खडा भए हुँदैन। त्यसो भएको हुनाले त्यो पनि त्यही अहिले बनिसकेको छ। सबै कुराले गर्दाखेरि अब राष्ट्रिय सभा भनेको किन राष्ट्रिय सभाले यो काम गर्नु पर्यो भने जस्तो सरकारले छानिराखेको छ। फेरि राष्ट्रिय सभाले अहिलेको जल्दो बल्दो विषयहरूमा, जनतासँग सरोकार पर्ने विषयहरूमा छलफल गरेर सरकारलाई निर्देशन दिने, राय दिने, सुझाव दिने काम त गरिरहनु पर्ने हो नि। त्यो गरिरहनु आवश्यक पनि छ। त्यही कामको निम्ति हामी अब छिटै यो हप्ताभित्रमा बैठक बस्छौँ। समितिको बैठक बसेका छैन। यो 1.5 महिनाको कुरो गर्दा 1.5 महिना अगाडिको कुरा गर्नुभयो। मैले अघि भनिहालेँ, व्यापक हामीले काम गरेका छौँ। अब 1.5 महिना यो को बिचमा कुनै पनि समितिले काम गरेका छैन। राजनीति पनि अस्तव्यस्त छ। प्रतिनिधि सभा पनि छैन। प्रतिनिधि सभा नभइकन राष्ट्रिय सभाले मात्रै कुनै विधेयक पारित गर्न सक्दैन। राष्ट्रिय सभा नभइकन प्रतिनिधि सभाले मात्रै विधेयक पारित गरेर कानुन बन्दैन। दुईटै सदन चाहिन्छ। त्यसबाट सङ्घीय संसद गरे। त्यसो भएको हुनाले अब अर्थ सम्बन्धी कुरा गरौँ न, बजेट सम्बन्धी भनौँ भने सरकार आफैले आफैलाई पेश गरेका छ।
संसदमा पेश गरे होइन नि बजेट, त्यहाँ पनि कुरा गर्न सक्ने कुरो भएन। संसदमा बजेटै आएको छैन, संसदको चाहिँ अधिवेशनै आह्वान भएको छैन। अब तेस्रो कुरा चाहिँ के छ भनेदेखि संशोधन आवश्यक छ भन्ने कुरा राजनीतिक दल र सरकारले चाहनु पर्यो। सरकार आफू संसद हेर्न चाहँदैन। त्यसो भएको हुनाले अब संसदले के गर्छ, समस्या परेको छ। त्यस कारणले अब यो कोभिडको महामारीमा खोप चाहिएको थियो। विदेशबाट खोप किनेर ल्याएर सहयोग मागेर ल्याएर आम जनतालाई खोप लगाएर कोभिड-19बाट रोगबाट मुक्त गराउने काम गर्नु परेको थियो। संसद छैन, सरकार गर्छ। राष्ट्रिय सरकार तथा समन्वय समिति सभापति दिलकुमारी रावल पनि राष्ट्रिय राजनीतिको असर संसदीय समितिमा परेको बताउनुहुन्छ। राष्ट्रिय सरकार विषयहरूमा राजनैतिक विषयलाई महत्त्व नदिई समितिले आफ्नो जिम्मेवारी पूरा गरिरहेको उहाँको भनाइ छ। पक्कै राष्ट्रिय राजनीतिको प्रभाव त यो नपरिवेश सङ्घीय संसद भन्ने बित्तिकै अब प्रतिसभा नहुने बित्तिकै राष्ट्रिय सभा प्रभावित त भइहाल्छ। यसले सबै विधेयकदेखि सबै छलफल राष्ट्रिय त प्रभाव नपर्ने, यो त जोइन्ट सदन भएको हुनाले यसको प्रभाव त निश्चितै परेको छ, हामीले महसुस गर्ने कुरा नै हो। तर पनि राष्ट्रिय सभा स्थायी सदन भएको कारणले यसलाई निर्णय दिने कामहरू भएको छ। यहाँले उठाएको जस्तै अब त्यहाँ चाहिँ राजनीति दलभित्रको प्रभाव समितिमा त पक्कै पर्छ। बैठक चाहिँ अहिले नगर्दा भए हुन्थ्यो अथवा बैठकमा उपस्थितिमा अलिकति समस्याहरू, त्यो त राजनीति दलमा देखेको समस्या समितिमा देख्यो। तर हामीले चाहिँ त्यसलाई मिनिमाइज गर्ने क्रममा अब यो सरोकारका विषयहरू भएको हुनाले राजनीति आफ्नो ठाउँमा हुन्छ, तर जनताका सरोकारका विषयमा समितिका सरोकारको विषयमा चाहिँ एकमत हुनुपर्छ। अहिलेसम्म चाहिँ एकमतै छ। बरु बैठक अहिले नबसौँ यताउति भन्ने कुरा, अब साझा सहमति बनाएर बैठक बस्ने कुरामा त्यही हिसाबको भूमिका समितिको सभापतिको हैसियतले खेल्नुपर्ने हुन्छ। हामीले त्यो हिसाबले बैठक बस्दाखेरि बैठकमा आएका एजेन्डाहरूमा चाहिँ सर्वसम्मति गराएर मात्रै बैठकहरू बस्ने चाहिँ त्यो व्यवस्था गरिएको हुन्छ। र जनसरकारको विषयमा त सबै पार्टीले एकमत नै देखेको छ। त्यस्तो अप्ठ्यारो बैठक बस्न नदिने, त्यस्तो अनुपस्थिति भन्ने कुरा हुन। संसदको तल्लो सदन प्रतिनिधि सभा विघटन भएपछि सरकारलाई खबरदारी र आवश्यक निर्देशन दिने निकायको रूपमा रहेको राष्ट्रिय सभा र संसदीय समितिहरू सक्रिय हुनुको विकल्प छैन। तर समितिहरू यस्तो विषम परिस्थितिमा पनि आफ्नो जिम्मेवारीबाट चुकिरहेको संसद सचिवालयका पूर्व सचिव सोम बहादुर थापाको भनाइ छ। एउटा प्रश्न गर्दैन, जनताले इन्जेक्सन पाएको छैन, जनताले सिटामोल पाएको छैन, जनताले हस्पिटलमा भर्ना पाएको छैन, त्यो बेला किन बोल्दैनौ? पैसा नपाएर मरिरहेको छ। उपचार गरेर गर्दा गर्दै मर्नु अर्को कुरा हो, तर उपचारै नभए अस्पताल पुग्दै नपुग्ने मर्नुपर्ने स्थिति छ। राष्ट्रिय सभाले बोल्नु पर्दैन। अब त्यसलाई कसरी राष्ट्रिय सभा भन्ने? राष्ट्रका सवालहरूको बारेमा विज्ञ र विशेषज्ञहरू बसेर छलफल गर्ने सभा हो त्यो। अघिल्लो वर्ष पुस 17 गते सुरु भएको राष्ट्रिय सभाको हिउँदे अधिवेशन पुस 26 गते अन्त्य भयो। सो अवधिमा जम्मा 7 घण्टा 5 मिनट राष्ट्रिय सभाको बैठक चलेको थियो। नेपालको इतिहासमा यो सबैभन्दा छोटो अधिवेशन हो। हालसम्म 25 विधेयक दर्ता भएको राष्ट्रिय सभामा विधान व्यवस्थापन समितिमा रहेका 10 विधेयकमध्ये 8वटा विधेयक राष्ट्रिय सभामा प्रस्तुत गर्नका लागि तयारी अवस्थामा छन्। सरकारले दर्ता गरेका 9वटा विधेयक पनि छलफल अघि बढ्न नपाउँदा अलपत्रे अवस्थामा छन्। संसदीय गतिविधि र नीति निर्माणसँग सरकार राख्ने कार्यक्रम संसद फोकस आजलाई यति नै। आजको श्रृङ्खलामा हामीले यो विषम परिस्थितिमा राष्ट्रिय सभा अन्तर्गतका विषयका समितिहरूले खेलिराखेको भूमिकाका विषयमा केन्द्रित रह्यौँ। अर्को साता हामी न्याय विषयहरूका साथ उपस्थित हुनेछौँ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।